निजी संकीर्ण शूद्र तात्कालिक स्वार्थका लागि महान राष्ट्रिय स्वार्थहरू जो दीर्घकालीन छन् ती दीर्घकालीन राष्ट्रिय हितहरूलाई समाप्त पार्न खोज्छ, ध्वस्त पार्न खोज्छ, ती प्रयासहरू भइरहेका छन्। अस्ति पनि मैले तपाईँहरूसँग भने जस्तो लाग्छ अथवा कुनै सन्दर्भमा भनेको छु, एकजना आफूलाई कम्युनिस्ट भन्ने नेताले के भने भने प्रचण्डजीले त मलाई प्रस्ताव गर्नुभएको थियो तर मैले मान्दै मानेन, मैले त काङ्ग्रेसै हुनुपर्छ राष्ट्रपति त भनेर काङ्ग्रेसलाई जिम्मा लाएँ। तपाईँहरूले पनि सुन्नुभयो होला, साइन बोर्ड चाहिँ सानोतिनो छैन, त्यो मेरो भनाइ होइन, त्यो कुनै नेताकै भनाइ हो। मति त्यो छ, त्यसको अर्थ के हो भने राष्ट्रिय शक्ति निर्माण गर्ने कुरासँग वैरभाव छ उनीहरू, त्यहाँका कार्यकर्ता त्यहाँका अरू नेताहरू किन उनीहरूलाई त्यो कुरा सुन्दा अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन, किन उनीहरूलाई त्यो कुराको खण्डन गर्न मन लाग्दैन या आँट हुँदैन, मलाई अचम्म लाग्छ। वामपन्थी राष्ट्रपति भयो भने देश ध्वस्त हुन्छ भनेर तिनै नेताले बोले, कम्युनिस्ट राष्ट्रपति भयो भने देश ध्वस्त हुन्छ। अब अहिले एउटा षड्यन्त्र के हुन खोजेको छ भने संविधानको अक्षरमा अस्पष्टता होला, लेखाइमा स्पष्ट नहुने गरीको कमी कमजोरी एरर रहेको हुनसक्छ, तर यथार्थ मर्म के हो भने सभामुख वा उपसभामुख राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ, यो भावना चाहिँ संविधानको त्यही हो, तर त्यसको अपव्याख्या गर्ने ठाउँ हुनसक्छ संविधानमा लेखिएको, तर त्यसको अपव्याख्या गर्ने कि सही व्याख्या गरेर संविधानको मर्मको कार्यान्वयन गर्ने। अहिले 10 दलीय गठबन्धनका नेता संविधानको त्यो मर्मलाई मिस्न, महिला उत्थानलाई रोक्न, महिलाको अधिकार खोस्न निर्वाचन आयोगलाई त प्रयोग गरि नै सके, अरू संस्थाहरूलाई पनि प्रयोग गर्न सक्छ, संविधानको मर्मको व्याख्या यो प्रश्न वास्तवमा कसले हेरिराखेको छ मलाई थाहा छैन, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी प्रश्न हो कि त्यस लेखाइको अर्थ के हो, त्यस लेखाइको मर्म के हो, त्यस लेखाइको भावना के हो। सिङ्गो हाम्रो संविधानको दिशानिर्देश के हो, तदनुसार व्याख्या गरिनुपर्ने हो, तर त्यो देखिँदैन। जब 10 वटा टाउको एक ठाउँ हुन्छ त्यो भयङ्कर विद्रूप, 10 वटा टाउको एकै ठाउँमा रावणको थियो, 10 वटा टाउको एक ठाउँ भएपछि त रावण हुन्छ, 10 टाउके रावण। अहिलेको रावण पनि फेरि महिलाका हक अधिकार हरण गर्न लागेको देखिन्छ। एकपल्ट राष्ट्रपति उपराष्ट्रपति कमरेड अष्टलक्ष्मी शाक्यलाई पार्टीले उपराष्ट्रपतिको उम्मेदवारका रूपमा निर्णय गरेको छ र प्रस्तुत गरेको छ। अब
तीन गते मतदान हुँदैछ। हामीले जित्ने सम्भावना छ, केही कारणहरू छ, सबै कारणहरूको अहिले चर्चा गर्नु वाञ्छनीय हुँदैन, त्यो पनि भत्किन्छ, त्यो पनि बिग्रिन्छ। जित्ने सम्भावनाहरू छन्, सम्भावनाहरूको खोजी गर्ने हो अन्तिम बेलासम्म। उनीहरूभित्र अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका समस्याहरू उनीहरूभित्र छन्। हामीभित्र कुनै प्रकारको समस्या छैन। हामी एउटा गठबन्धनसँग या हाम्रो विपक्षीय शक्तिसँग चुनाव लडिरहेका छौँ। अहिले राष्ट्रिय राजनीति हामी एकातिर अरू अर्कातिर भएको छ। यसलाई हामीले नराम्रो मान्नुपर्ने कुनै कारण छैन। बहुदलीय व्यवस्थामा यो दस थरी दसतिर फर्किन भन्दा दस थरी एकै ठाउँ गएर एउटा पक्षको रूपमा, एउटा ध्रुवको रूपमा जम्मा भएका छन्, त्यो राम्रो हो। दस थरी दस ठाउँमा जानभन्दा यद्यपि एक्लै एक्लै लड्दाखेरि परिणाम बेग्लै हुँदो हो, तर दीर्घकालीन हिसाबले भन्ने हो भने जब दुईवटा विचारका दुईवटा उद्देश्यका बिचमा यो प्रतिस्पर्धा भइरहेको छ, सङ्घर्ष भइरहेको छ भने हामी एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ, अरू थरीहरू त्यो सबल राष्ट्रिय शक्ति निर्माणको प्रयासमा गम्भीर बाधा व्यवधान पुर्याउन र त्यसलाई असफल पार्न चाहन्छ। अहिलेको राजनीतिको चुरो त्यति हो। अहिलेको राष्ट्रिय राजनीतिको चुरो भनेको त्यति नै हो। हामी एउटा सबल राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्न चाहन्छौँ।